confused with too many skincare options, so many products, routines and trends online, but skin त improve नै भएको छैन. But let's fix that today. I'm going to share my 3 minimal skincare routines that I'm currently using and it's totally beginner friendly. So let's get into video. Hi everyone, welcome back to my channel. So आजको भिडियोमा चाहिँ म मेरो 3 steps minimal skincare routine share गर्न गइरहेको छु. It might help you to choose your skincare products according to your skin. So let's get into video. So let's first understand why minimalist skincare. So skin लाई चाहिँ धेरै प्रोडक्टहरु चाहिदैन. फर्स्ट मा स्किन ब्रेकआउट हुन सक्छ, इभन मोर इरिटेटिभ हुन सक्छ. So for that you need a minimal skincare. So you only need 3 basic steps: cleanser, moisturizer and sunscreen. And यो मेथडले तपाईको स्किनलाई भेरी काम, हेल्दी बनाउन स्टार्ट गर्छ if you are just starting your basic skincare routine. So the first step is cleansing. So for cleansing म चाहिँ युज गर्छु यो सिम्पल को रिफ्रेशिङ फेस वाश. यो फेस वाश चाहिँ सबै स्किन टाइपलाई मज्जाले सुट गर्छ. इफ यु हैव ओइली, ड्राई और सेन्सिटिभ स्किन, मेरो स्किन चाहिँ एकदमै ड्राई एन्ड सेन्सिटिभ स्किन छ, बट आई युज दिस वान. सो यो मेरो स्किनलाई चाहिँ एकदम मज्जाले स्विट गरेको छ. अनि यसले यो चाहिँ फ्रेग्रेन्स फ्री, सोप फ्री हो. हजुरको स्किनलाई चाहिँ त्यति इरिटेट पनि गर्दैन, नट इभन हजुरको स्किनलाई ब्रेकआउट पनि गर्दैन. यो फेस वाशले हजुरको स्किनलाई चाहिँ हजुरको स्किनबाट डट, मेकअप हजुर मज्जाले रिमुभ गर्छ. तर बट इफ यु आर युजिङ योर मेकअप देन आई वुड रिकमेन्ड यु टु डबल क्लिन्ज योर फेस. सो अनि पछि म चाहिँ यो पनि युज गर्छु. फर्स्ट आई क्लिन्ज विथ माई क्लिन्जिङ बाम एन्ड देन आफ्टर आई युज दिस वान फेस वाश. सो अनि यो फेस वाशले चाहिँ हजुरको स्किनलाई चाहिँ एकदमै ड्राई नबनाएर चाहिँ मज्जाले हजुरको फेसबाट डटहरु रिमुभ मज्जाले गर्छ. सो आई हाइली रिकमेन्ड दिस वान. एन्ड यो फेस वाश चाहिँ हजुरले फरएभर यङ ओर या त फेरि दराजबाट मज्जाले पाउन सक्नुहुन्छ. सेल लागिरहेको हुन्छ. सो आई विल पुट द लिंक इन डिस्क्रिप्सन बक्स एन्ड हजुरले त्यहाँदेखि पर्चेस गर्न सक्नुहुन्छ. हार्स क्लिन्जरहरूले स्किन बेरियर ब्रेक गर्छ. त्यो भएपछि हजुरको स्किनमा ब्रेकआउट, रेडनेस एन्ड रफ टेक्सचरहरू आउँछ. सो अलवेज चुज जेन्टल क्लिन्जर. अनि पछि हजुरले नन फर्मिङ एन्ड पिएच ब्यालेन्स क्लिन्जर चुज गर्नुपर्ने हुन्छ, लाइक दिस वान. एन्ड द स्टेप 2 इज मोइस्चराइजर. यस, मोइस्चराइजर. इभन ओइली स्किनलाई पनि, ओइली स्किन छ भन्दैमा हजुरले चाहिँ मोइस्चराइजर चाहिँ स्किप गर्नु भएन. यु निड टु वेयर मोइस्चराइजर प्रपरली. सो म चाहिँ युज गर्छु यो सेरावीको मोइस्चराइजर क्रिम युज गर्छु. मेरो स्किन चाहिँ ड्राई एन्ड भेरी ड्राई एन्ड सेन्सिटिभ छ. सो आई युज दिस वान. अनि पछि यो यसमा चाहिँ सेरामाइड्स एन्ड हाइड्रोलिक एसिड छ. सेरामाइड्सले हजुरको स्किन बेरियरलाई प्रोटेक्ट गर्छ एन्ड हाइड्रोलिक एसिडले हजुरको स्किनलाई हाइड्रेसन दिन्छ. So if you have dry, sensitive and allergic skin and go for this one, मैले चाहिँ यही युज गर्छु and you can get it from Beauty Hub Nepal because it wasn't sale, so I bought from that. And moisturizer हजुरले स्किप गर्दा स्किन एकदमै ड्राई हुन्छ, जुन कारणले ओइल चाहिँ ओभर प्रोडक्सन हुन्छ. सो moisturizer is most important for every skin types. And moisturizer select गर्दा always choose a fragrance free, non-comedogenic and lightweight formula भएको moisturizer हजुरले चुज गर्नुपर्ने हुन्छ. लास्ट बट मोस्ट इम्पोर्टेन्ट सनस्क्रिन हो. एन्ड विदाउट सनस्क्रिन हजुरले स्किप गर्नुभयो भनेपछि हजुरको स्किन केयर सबै वेस्ट हुन्छ. एन्ड फर द्याट आई युज बायोडर्मा फोटोडर्म SPF 50 सनस्क्रिन. यो सनस्क्रिनमा इट्स अलरेडी मेन्सन इट्स फर सेन्सिटिभ एन्ड ड्राई स्किन. सो मैले त्यही हेरेर चाहिँ मैले मेरो सो आई युज दिस वान. अनि यसले चाहिँ एकदमै राम्रो गरेको छ मेरो स्किनलाई. यसले चाहिँ मेरो स्किनलाई चाहिँ ड्राई गराउँदैन अनि व्हाइट कास्ट पनि लिभ गर्दैन. सो आई युज दिस वान. एन्ड यो सनस्क्रिनले UVA एन्ड UVB प्रोटेक्सन दिन्छ, जुन स्किनलाई ट्यान, पिगमेन्टेसन एन्ड प्रिमेच्योर एजिङबाट सेफ पनि गर्छ. सो आई युज दिस वान. सो एन्ड नेपाल जस्तो कन्ट्रीमा चाहिँ SPF 30+ सनस्क्रिन युज गर्नु त मस्ट नै हो, बट अब समर लागिरहेको छ. सो आई वुड रिकमेन्ड यु टु गो अन मोर हायर SPF लाइक 50. हजुरले चाहिँ त्यो युज गर्न सक्नुहुन्छ. एन्ड अकर्डिङ टु योर स्किन यु क्यान युज इट. सो हियर आई एम गोइङ टु सेयर सम टिप्स. हजुरको स्किन टाइप अनुसार चाहिँ हजुरले चाहिँ यो युज गर्नुपर्ने हुन्छ. सो इफ यु हेभ अ ओइली स्किन युज लाइट वेट मोइस्चराइजर ओर जेल बेस्ड मोइस्चराइजर. हजुरले चाहिँ त्यो युज गर्नुपर्ने हुन्छ. एन्ड इफ यु हेभ ड्राई स्किन यु निड मोर हाइड्रेसन. सो युज थिकर क्रिम. हजुरले चाहिँ क्रिम बेस्ड मोइस्चराइजर ओर सनस्क्रिन युज गर्नुपर्ने हुन्छ. एन्ड इफ यु हेभ अ एक्नी प्रोन स्किन अलवेज अभोइड फ्रेग्रेन्स क्रिमहरू. हजुर जुनमा फ्रेग्रेन्स हुन्छ हजुरले त्यो क्रिमहरू अभोइड गर्नुपर्ने हुन्छ. एन्ड अलवेज वेयर सनस्क्रिन. हजुर सनस्क्रिन चाहिँ डेली युज गर्नुपर्ने हुन्छ. सो वाइ आई ट्रस्ट दिस प्रोडक्ट्स बिकज मैले यो चाहिँ पर्सनली युज गरिरहेको छु एन्ड हेभ सिन अ रिजल्ट्स, जुन मेरो स्किनलाई चाहिँ त्यति धेरै ब्रेकआउट गर्दैन एन्ड इभन इट डजन्ट मेक माई स्किन मोर ड्राई एन्ड सेन्सिटिभ. सो I only recommend what I use on my skin. यो कुनै स्पोन्सर भिडियो चाहिँ होइन. सो
इट्स नट द्याट हजुरले यही प्रोडक्टहरू युज गर्नुपर्ने हुन्छ भन्ने छैन. अकर्डिङ टु यर स्किन वाट यु आर युजिङ यु क्यान स्टिक विथ द्याट प्रोडक्ट्स. बट आई वुड से हजुरले चाहिँ इफ यु आर बिगिनर, इफ यु आर जस्ट स्टार्टिङ यर स्किन केयर, यु डोन्ट निड मच मोर सेरम ओर मिस्टहरू युज गर्नु पर्दैन. फर्स्टमा चाहिँ हजुरले चाहिँ मिनिमल प्रोडक्ट्सहरू आफ्नो फेसमा ट्राई गर्ने. एन्ड इफ इट्स द्याट वर्क देन यु can add more onto your skincare routine. So first what I say is always cleanse your skin and moisturizer and sun protection. हजुरले चाहिँ यो तीनटा चाहिँ गर्नु नै पर्ने हुन्छ. I hope this video help you to start your skincare routine, and if you want further more videos like this, then don't forget to like and share, subscribe my YouTube channel. So till then, bye and take care.